इन्ट्रेस्टिङ कुरा उठ्यो होइन. अब कुनै पनि आर्ट मिडियम छ नि होइन, हामीले रिफ्लेक्सन भन्छौँ कि होइन, सोसाइटी रिफ्लेक्सन अफ युर कन्ट्री, रिफ्लेक्सन अफ युर सेल्फ भन्ने भनिरहेको हुन्छौँ. तर त्यो मात्रै होइन क्या, इट्स नट ओन्ली रिफ्लेक्सन्स. त्यो रिफ्लेक्सनभित्र नि उसको आफ्नो छनौट हुन्छ अरे क्या, चोइसेसहरू हुन्छ, अनि बल्ल त्यसले कविता बनाउँछ. मान्छेहरूले जे देख्यो त्यही चिज हाल्यो भने त्यो कविता बन्दैन जस्तो लाग्छ मलाई. है, कविता बन्नको लागि चाहिँ त्यसमा केही चिजको गहिराई चिन्तन, त्यो सागरमा गएर मोती टिपे जस्तै हो कविता लेख्नु भनेको मेरो लागि चाहिँ. होइन, म कहिले कहिले भन्छु पनि क्या, मलाई फेरि कस्तो मनपर्छ भन्दा कविता भनेको चाहिँ महसुस गर्ने कविता क्या. तपाईँले एउटा चरा समात्नुहुन्छ हातमा र छोडिदिनुहुन्छ, उडेर कहाँ पुग्छ तपाईँलाई थाहा हुँदैन, तर त्यसको कम्पन बाँचिराख्छ क्या तपाईँको हातमा होइन. त्यो बाँचिराख्दा त फेरि तपाईँसँग एन्सर छैन क्या, तपाईँलाई यो कविता किन मन पऱ्यो सोध्नु भने तपाईँसँग छैन.